प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सुदूरपश्चिममा कोरोना संक्रमणको दर 5% बढेर 25 पुग्यो। संक्रमण शून्य भएका ठाउँमा पनि फेरि देखिन थाल्यो। समयमा बीउ उत्पादन गर्न नसकेको कृषि कार्यालयको गहुँ गोदाममै थन्कियो। किसान भने व्यापारीसँग महँगोमा किन्न बाध्य। महामारीका कारण राम जानकी विवाह पञ्चमी औपचारिकतामा सीमित। अयोध्याबाट जन्ती पनि आएन। र प्युठानका युवाले देखाए सामूहिक खेतीको नमुना। रोजगारीसँगै आमदानी पनि मनग्य। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक सिलाइ कटाईको तालिमपछि पर्वतका महिला आत्मनिर्भर बनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। आज कोरोना भाइरसका 710 संक्रमित थपिएका छन्। अहिलेसम्म संक्रमितको संख्या 2,53,000 नागेको छ। 4780 नमुना परीक्षण गर्दा 15% संक्रमण देखा परेको हो। आज 1175 जना थपिएपछि संक्रमण मुक्त हुनेको संख्या 2,42,000 नागेको छ। यस्तै संक्रमणका कारण मृत्यु हुनेको संख्या 1777 पुगेको छ। तीमध्ये 12 जनाले पछिल्लो 24 घण्टामा ज्यान गुमाएका छन्। सक्रिय संक्रमितको संख्या 8,800 रहेको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमणको दर बढ्दै गएको छ। 4 महिना अघिसम्म परीक्षणको 5% हाराहारी रहेकामा अहिले नयाँ संक्रमित थपिने क्रम सरदर 25% पुगेको छ। यसबीचमा संक्रमण शून्य भएका क्षेत्रमा समेत अहिले कोरोना देखिन थालेको छ। पछिल्लो समय होम आइसोलेसनमा बसेका संक्रमितबाट संक्रमण फैलिएको चिकित्सकले शंका गरेका छन्। चिसोमा जोखिम उमेर समूहलाई बढी सकस हुने भएकाले मृत्युदर समेत बढ्न सक्नेतर्फ सतर्कता अपनाउन चिकित्सकले सुझाएका छन्। सुदूरपश्चिम प्रदेशमा अहिले परीक्षणको 1/4 अर्थात 25% मानिसमा कोरोना भाइरसको संक्रमण पुष्टि भइरहेको छ। गएको बुधबार त झन 33% अर्थात 500 जनाको कोरोना परीक्षण गर्दा 101 जनामा संक्रमण पुष्टि भएको थियो। अब कोरोना भाइरसको संक्रमणको अवस्था आइसोलेसन र क्वारेन्टिनबाट घर परिवार तथा विद्यालयसम्म पुगेको सामाजिक विकास मन्त्रालयको ठम्याइ छ। संख्या चाहिँ अलिअलि पहिलेको भन्दा वृद्धि भएको छ र पहिले चाहिँ क्वारेन्टाइन र आइसोलेसनमा मात्रै सीमित थियो भने अब अहिले घर परिवारमा पनि सदस्यहरूलाई चाहिँ परिवारका सदस्यहरू ट्राभल हिस्टोरी नभएका व्यक्तिहरूलाई पनि यसले चाहिँ संक्रमण चाहिँ देखिराखेको अवस्था छ। तराईमा जनसङ्ख्याको चाप र पहाडी जिल्लाहरूमा मेला पर्वमा जानी जानी गरिएको व्यवस्थाका कारण सुदूरपश्चिम प्रदेशमा भाइरसको संक्रमण बढेको हो। साथै सवारी आवागमन, विद्यालय सञ्चालन, राजनीतिक भेला, सभा सम्मेलनमा समेत भिडभाड बढेकाले संक्रमण बढेको पाइएको छ। भौतिक दूरी र स्वास्थ्य सावधानी नअपनाउँदा भाइरसको संक्रमण बढ्ने क्रममा रहेको चिकित्सकको भनाइ छ। प्रदेशमा अहिले मृत्युदर भने सामान्य अवस्थामै छ। तर चिसो मौसममा आम समुदाय स्तरमा फैलिसकेको कोरोना भाइरसको संक्रमणले भयावह रूप लिनतर्फ सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। प्रदेशमा जटिल प्रकृतिका संक्रमित थपिने क्रम समेत बढेको छ। साधारण कोरोना लगाएर रुगा खोकी थकाइ लाग्ने भन्ने भन्दा पनि एकैचोटि सासमा समस्या आउने, अक्सिजनको मात्रा घट्ने, कोभिड निमोनिया भन्छौँ चाहिँ या अरू कलेजोलाई, मृगोलालाई, विभिन्न अङ्गहरूलाई असर गरेर आउने बिरामीहरूको मात्रा चाहिँ अलिक बढी छ अहिले। सुदूरपश्चिम प्रदेशमा परीक्षण गरिएका 1,26,230 मध्ये सक्रिय संक्रमितको संख्या 20% छ। परीक्षणको अवस्था हेर्दा संक्रमित मध्ये आधा संख्या कैलालीको मात्रै हो। पहाडी क्षेत्रमा विद्यालय सञ्चालनमा आएपछि धेरैजसो जिल्लामा भाइरसको संक्रमण बढेको छ, तर परीक्षण भने हुन सकेको छैन। पहाडी क्षेत्रको जिल्ला सदरमुकाम आसपासमै भाइरसको परीक्षण भएको छैन भने गाउँ गाउँमा त हुने कुरै भएन। त्यसैले सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको परीक्षण बढाएर थप सतर्कता अपनाई सम्भावित जोखिम न्यूनीकरण गर्न आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली। लकडाउन खुकुलिएपछि सबैजसो क्षेत्रमा भिडभाड बढेको छ। त्यही कारण संक्रमण पनि बढ्दै गएको हो। अब चिसो मौसम पनि बढेकाले होसियारी अपनाउँदै सावधान रहौँ। किसानलाई कृषि उपजको बिउ उपलब्ध गराउन प्रदेशै पछि कार्यालय छन्। तर ती कार्यालय किसानलाई समयमै गहुँको बिउ उपलब्ध गराउन
असफल भएका छन्। किसानलाई महँगो मूल्यमा व्यापारीसँग बिउ किन्न बाध्य बनाएपछि कार्यालयको भूमिकामाथि नै प्रश्न उठ्न थालेको छ। किसानलाई गहुँ छर्न आवश्यक पर्ने सिजनमा कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय हेटौडाले गहुँको बिउ उत्पादन गर्नै सकेन। त्यति बेला निजी क्षेत्रका व्यापारीसँग किसानले 75 रुपियाँ प्रति केजीमा गहुँको बिउ खरिद गरे, जबकि कृषि सामग्री कम्पनी लिमिटेडले बिउको मूल्य प्रति केजी 65 रुपियाँ निर्धारण गरेको थियो। ढिलो बिउ उत्पादन हुँदा अधिकांश किसानले प्रति केजी 10 रुपियाँ महँगो मूल्य तिर्नुपर्ने अवस्था भयो। मार्केटमा गयो, 75 रुपियाँ किलोले किनेर हामीले छर्नुपर्ने हुन्छ। यस्तै छ, अब यहाँ अब एउटा सरकारले अब यसको कुनै एउटा किसानहरूको लागि भनेर राहत दिने प्याकेजहरू ल्याएर त्यसको लागि एउटा सिस्टम बसालिदिएको भए त हामीलाई सजिलो हुन्थ्यो। कृषि सामग्री कम्पनी लिमिटेडले बिउ उत्पादन सुरु गरेपछि मङ्सिरमा 1442 मेट्रिक टन बिउ बिक्री गर्यो। 9,36,00,000 मूल्यको बिउ बिक्री गरेको कम्पनीको दावी छ। कम्पनीको बिउ सस्तो मूल्यमा बिक्री हुन थालेपछि निजी क्षेत्रका व्यवसायीले प्रति केजी 55 रुपियाँमा गहुँको बिउ बिक्री गर्न थाले। यता माग घटेको भन्दै कृषि सामग्री कम्पनी लिमिटेडले 150 मेट्रिक टन बिउ प्रशोधन नै नगरी गोदाममै थन्कायो। हामीलाई बिउ भनेको 150 मेट्रिक टन जति हाम्रो गोदाममा बाँकी रह्यो। त्यसमा विभिन्न कारणहरू पनि छ, जस्तो उमार शक्तिको कुनै कुनै लट अब उमार शक्ति पनि आउँदैन, त्यो बिक्री गरेर किसानलाई मार्ने कुरा पनि आउँदैन। अब त्यो एक दुईवटा लट हाम्रो त्यस्तो पनि छ, र खास गरेर भन्ने हो भने 125 मेट्रिक टन बिउ हाम्रो अझ जान्थ्यो, तर एकाएक अब प्राइभेटको अब रेट कम गर्नाले हाम्रो त्यो बिक्री हुन सकेन। 91,00,000 मूल्य बराबरको बिउ गोदाममै थन्किएको छ। यो बिउ प्रशोधन नगरिएको भन्दै खाद्यान्नमा बिक्री गर्ने कम्पनीको तयारी छ। किसानलाई सहुलियत र सुविधा दिन स्थापना भएको कृषि सामग्री कम्पनी लिमिटेडले वर्षेनी किसानलाई यस्तै अप्ठ्यारोमा पारिरहेको छ। यद्यपि सरकारी तवरबाट यसको छानबिन समेत हुन सकेको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। किसानका समस्यामा कृषि कार्यालय नै अनुदार बन्नुलाई के भन्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @rktvmा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। कोरोना महामारीका कारण यस वर्ष राम जानकी विवाह पञ्चमी औपचारिकतामा मात्र सीमित भएको छ। प्रत्येक वर्ष भारतको अयोध्याबाट जनकपुर धाम आउने जन्ती र दर्शनार्थी सिमानाका बन्द भएकाले आउन पाएनन्। पञ्चमीमा देखिने भिडभाड र रमझम यसपालि केही पनि देखिएन। राजा जनकले छोरी सीताको विवाहका लागि धनुष उठाउने समारोह आयोजना गरी त्यसमा सफल हुने अयोध्याका राजा दशरथ पुत्र रामसँग सीताको स्वयंवर गराएको सम्झनामा प्रत्येक वर्ष उत्सवका साथ विवाह पञ्चमी मनाउने परम्परा छ। महामारीका कारण यस वर्ष भने सामान्य तवरले विवाह पञ्चमी मनाइँदैछ। जन्तीको रूपमा भारतको अयोध्याबाट आउने साधु सन्तलाई कोरोनाका कारण निम्तो नै पठाइएको छैन। सीमा बन्द भएपछि मैले मिटिङ गरेर आग्रह गरेँ कि बरातीको लागि यदि छुट गरिदिनुहुन्छ भने म निम्ता गर्छु अयोध्यामा आउनलाई। जन्तीको उहाँहरू भनौँ कि त्यो मेरो साधुको कुरा होइन, यो केन्द्रको कुरा हो, त्यो सम्भव छैन, अनि मैले उतातिर निम्ता गरेन। सीतालाई छोरी र बहिनीका रूपमा मान्ने मिथिला क्षेत्रमा विवाह उत्सवमा अनिवार्य सहभागी हुने चलन छ। तर कोरोना महामारीका कारण यसपटक विभिन्न सहरबाट आउने श्रद्धालु कम छन्। मान्छेको आवाजावत अलिक कमै छ। अब जे भए पनि एउटा आफ्नो परम्परा छोड्नु भएको छैन। स्थानीय प्रशासन र जानकी मन्दिरले भिडभाड नगरी विवाह पञ्चमी मनाउने निर्णय गरे पनि सामान्य स्वास्थ्य सुरक्षा सावधानी समेत अपनाइएको छैन। धेरै भिडभाड हुन नदिइकन जुन नित्य पूजा र निरन्तरता मात्रै कायम गर्ने हिसाबले, परम्परा मात्रै कायम राख्ने हिसाबले मनाउन हामीले आयोजकहरूलाई अनुरोध गरेका छौँ। राम जानकीको पहिलो भेट भएको फुलबारी प्रसङ्गबाट सुरु गरी स्वयंवर आयोजना तथा पछि देवी विवाहको रूपमा विवाह पञ्चमी मनाउने प्रचलन छ। साथै यही बेला मिथिला संस्कृति अनुसार मटकोर, तिलकोत्सव, धनुष यज्ञ, स्वयंवर, राम कलेवा लगायत धार्मिक अनुष्ठान हुन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा।
प्युठान नगरपालिकाका 18 जना युवाले सामूहिक खेती सुरु गरेका छन्। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सक्रियतामा कृषि फार्म सञ्चालन गरेर राम्रो आम्दानी पनि लिन सुरु गरेका छन्। प्युठान नगरपालिका मरणडाँडाका लक्ष्मण नेपाली अहिले गाउँमै कृषि कर्म गरिरहेका छन्। 28 वर्ष भारतका विभिन्न कम्पनीमा काम गरेका नेपाली 2 वर्षदेखि गाउँमै कृषिमा जुटेका हुन्। स्वदेशमै केही गर्नुपर्छ भनेर आफू फर्केको उनी बताउँछन्। आफ्नो काम आफै गरौँ, आफै कमाउँ र आपसमा यहीँ खाउँ, 2-4 जनाले रोजगार पाउँछौँ भन्ने सिलसिला उहाँले ल्याउनु भएर लौदो गरौँ भनेर उहाँसँग मिलेर हामी लागि पऱ्यौँ। उनीसँगै वैदेशिक रोजगारीबाट फर्केका 18 जना युवाले कृषि फर्म सञ्चालन गरेर कृषि खेती गरिरहेका छन्। अहिले फर्ममा उत्पादित कृषि उपज बिक्री गरेर उनीहरूले मासिक 3 लाख रुपियाँसम्म कमाइ गर्दै आएका छन्। वार्षिक 5,20,000 रुपियाँ तिर्ने गरी ओसी रोपनी जग्गा भाडामा लिएर उनीहरूले आलु, अदुवा, गोलभेडा, काउली, बन्दागोपी, साग लगायत मौसमी तथा बेमौसमी तरकारी लगाएका छन्। साथै फर्ममा बाख्रा, गाई, भैँसी, माछा र लोकल कुखुरा समेत व्यावसायिक रूपमा पालेका छन्। हामी चाहिँ सामूहिक रूपमा खेती प्रणाली गर्न सक्नु पर्छ र सामूहिक प्रणालीलाई चाहिँ कसरी न कसरी सुरुवात गरेर त्यो देखाउनु पर्छ भन्ने चाहिँ आशयको साथमा मैले चाहिँ जसका जग्गा जमिनहरू थिए उनीहरूलाई साथ लिएर 32 लाख लगानीबाट सुरु भएको व्यवसाय अहिले नमुना बन्दै गएको छ। फर्ममा 7 जनालाई रोजगारी समेत दिएको छ। तरकारी र दुधबाट मासिक 1,50,000 र माछा, कुखुरा र खसी बिक्रीबाट 1.5 लाख रुपियाँसम्म आम्दानी हुने उनीहरू बताउँछन्। उनीहरूले सरकारी निकायबाट अनुदान समेत पाएका छन्। प्रदेश मन्त्रालय अन्तर्गतबाट चाहिँ हामी एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले हामीले विभिन्न युवा लक्षित कार्यक्रमहरू चाहिँ समावेश गरिरहेका छौँ। विदेशमा बगाउने पसिना देशमै बगाई यही राम्रो कमाइ गर्न सकिने अनुभव उनीहरूले बटुलेका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मरणडाँडा, प्युठान। विदेशमा आफ्नो अमूल्य समय र श्रम खर्चनुको साटो आफ्नै ठाउँमा यसरी नै मेहनत गर्न सके आय आर्जनको बाटो पनि खोलिने, स्वदेशमै स्वावलम्बी पनि बन्न सकिने। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। सिलाइ कटाइको तालिम लिएपछि पर्वतका महिला आत्मनिर्भर बन्ने बाटोमा लागेका छन्। पर्वतको फलेमास नगरपालिकाका 25 जना महिला टेलर सञ्चालन गरी घर खर्च चलाउँदै आएका छन्। पर्वत फलेवास नगरपालिकाकी 23 वर्षकी मन्जु सुनारका श्रीमानले पोखराको एक सुन पसलमा काम गर्थे। कोरोना भाइरसको त्रासले व्यवसाय चौपट भएपछि बेरोजगार भई गाउँ नै फर्किएका छन्। यस्तै फलेवासकै माया विकका श्रीमान पनि भाइरसकै डरले विदेशबाट स्वदेश फर्केपछि बेरोजगार भएका छन्। यी दुवै महिलालाई परिवारको दैनिकी चलाउन धौधौ परेको थियो, तर अहिले दुवै महिलाले तालिम लिएर सिप सिकेपछि व्यवसायमा आबद्ध बनेकाले बेरोजगारको समस्या समाधान भई दुवैको मुहारमा खुसी छाएको छ। फलेवास नगरपालिका, युनेस्को काठमाडौँ, मेगा स्किल र सिटिभिटीको सहकार्यमा 3 महिने तालिम लिएर सिप सिकेपछि उनीहरूले आफ्नै व्यवसाय सञ्चालन गरेर आत्मनिर्भर बनेका हुन्। जीविका चलाउन गाह्रो भएपछि हामी गाउँ आयौँ। गाउँ आएपछि मैले 3 महिना तालिमको बारेमा खबर पाएँ। त्यहाँ 3 महिना तालिम सिकेर आज म यो टेलरमा आफ्नो जीविका चलाउनको लागि काम गरिरहेको छु। अहिले यहाँ 3 महिनाको तालिमको लागि खबर पाएँ र यो तालिम सिकेर मैले अहिले आफ्नै व्यवसाय खोलेर बसेको छु। तालिममा सहभागी भएका अन्य 6 जना महिलाले पनि सिलाइ कटाई तालिमपछि आफ्नै व्यवसाय सञ्चालन गरेपछि आत्मनिर्भर भएका छन्। उनीहरूले तालिममा 19 प्रकारका वस्तु निर्माणका लागि सिप सिकेका छन्। काम गर्ने इच्छा र 8 समेत भएका उनीहरू महिलाका कपडा सिलाउन मात्र होइन डिजाइन बनाएर आम्दानी समेत गर्छन्। स्थानीय सरकारसँगको सहकार्यमा सञ्चालन भएको यो तालिम युनेस्को काठमाडौँले देशका विभिन्न जिल्लामा सञ्चालन गरेर सिप सिकाएर बेरोजगारलाई आफ्नै व्यवसाय सञ्चालन गरेर आत्मनिर्भर बन्ने बाटो देखाएको छ। सिटिभिटीको सर्टिफिकेट पाइसके पछाडि उहाँहरूले कहीँ रोजगारी पाउनुभयो भने सर्टिफिकेट देखाएर रोजगार पाउन सक्नुहुन्छ, जागिरमै जान पनि सक्नुहुन्छ, आफै व्यवसाय पनि सुरुवात गर्न सक्नुहुन्छ। चुनौतीसँगै सम्भावना खोजेका उनीहरूले रोजगार र व्यवसायबाट बिहान बेलुकाको दैनिकी गुजारा, छोराछोरीको पढाइ लेखाइबाट बचत भएको रकमले घर घडेरी जोड्न समेत थालेका छन्। एक वार्ड एक महिला उद्यम
कार्यक्रम छ र सो अन्तर्गत रहेर उहाँहरूले आफ्नो सामूहिक सिलाइ कटाई कार्यक्रम अथवा सानसानो गार्मेन्ट उद्योग पनि सञ्चालन गर्न सक्नुहुन्छ। स्थानीय सरकारको सहयोगमा तालिम प्राप्त गरेपछि धेरैले आत्मनिर्भर बन्ने बाटो आफैले अपनाएका छन्। बेरोजगारलाई कसरी रोजगारी दिने भन्ने चिन्ता गर्नुभन्दा पनि संघीय प्रदेश र स्थानीय सरकारले सिप मात्र सिकाउने अग्रसरता लिने हो भने धेरै बेरोजगारले सिप सिकेर आफ्नै व्यवसाय चलाएर आत्मनिर्भर बन्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, फलेवास पर्वत। पर्वतमा जस्तै अन्य स्थानमा पनि सिपमूलक कार्यक्रमको थालनीमा स्थानीय निकायले पहल गर्न सके पक्कै लाभ पुग्ने थियो। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स।